विशाल देश भारत र भारतवासीको निम्ति 15 अगस्त अति नै महान र गौरवशाली दिन हो। 1947 को 15 अगस्त को दिन अंग्रेजको दासत्वबाट देशले उन्मुक्ति प्राप्त गरेको थियो। यो दिनलाई भारतले स्वाधीनता दिवसको रूपमा पालन गर्दै आएको छ। यस वर्ष देशले 78 औं स्वाधीनता दिवस पालन गर्यो। देशको 22 औं हिमालय राज्य सिक्किमले पनि 78 औं स्वाधीनता दिवस राज्य स्तरमा राजधानी गान्तोकस्थित पाल्जर स्टेडियममा अति नै राष्ट्रप्रेम र देशभक्तिको साथमा पालन गरियो। प्रातः 8 बजे सिक्किमका मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोलेले मुख्य समारोह स्थलमा उपस्थिति दिनुभयो। उहाँलाई सिक्किम सरकारका मुख्य सचिव भीवी पाठक अनि पुलिस महानिदेशक श्री एके सिंहले मुख्यमन्त्रीलाई अभिवादनसहित मुख्य परेड स्थलमा लानुभयो तथा उहाँको कर कमलबाट राष्ट्रिय झण्डा फहराउनुभयो अनि लिनुभयो राष्ट्रिय सलामी। यस पश्चात सुरु भयो मार्च पास्ट। यस मार्च पास्टमा भाग लिने दलहरू थिए इन्डो टिबेट बोर्डर पुलिस आइटिबिपी, एसएसबी, सिक्किम आर्म पुलिस, इन्डिया रिजर्भ बटालियन, सेकेन्ड इन्डिया रिजर्भ बटालियन, थर्ड इन्डिया रिजर्भ बटालियन, सिक्किम पुलिस मेल प्लाटन, सिक्किम पुलिस फिमेल प्लाटन, सिक्किम फरेस्ट फिमेल प्लाटन, होमगार्ड्स एन्ड सिभिल डिफेन्स, एनसिसी, टाँसी नामग्याल सिनियर सेकेन्डरी स्कुल, इन्चे सिनियर सेकेन्डरी स्कुल टिएनए, पाल्जर नामग्याल गर्ल्स सिनियर सेकेन्डरी स्कुल, तादोङ सिनियर सेकेन्डरी स्कुल, वेस्ट पोइन्ट सिनियर सेकेन्डरी स्कुल, मोडर्न सिनियर सेकेन्डरी स्कुल, देउराली गर्ल्स सिनियर सेकेन्डरी स्कुल, सिक्किम पुलिस पाइप ब्यान्ड अनि सिक्किम पुलिस ब्रास ब्यान्ड। विशेष आकर्षणको केन्द्रबिन्दु मार्च पास्ट प्रदर्शनीको समापनपछि मुख्य अतिथिको बाहुलीबाट स्टेट मेरिटोरियस सर्भिस एवार्ड अनि सर्टिफिकेट अफ एप्रिसिएसन प्रदान गरियो। यस वर्ष पुलिस पदकले सम्मानित पुलिस विभागका अधिकारी सब फायर अफिसर राजकुमार प्रधान अनि जिग्मी दोर्जी भोटियालाई सम्मान गरियो। यसरी नै राज्य सरकारका विभिन्न विभागमा कार्यरत उत्कृष्ट काम गर्ने अधिकारीगणलाई राज्य उत्कृष्ट सेवा पुरस्कारले सम्मानित गर्ने क्रममा युडिएसडी विभागका टाउन प्लानर लेखराज गुरुङ, वित्त विभागका जोइन्ट कमिश्नर किरण प्रधान, हस्तकला तथा हतकर्घा निदेशालयका जोइन्ट डाइरेक्टर छिरिङ दोर्जी भोटिया, पर्यटन विभागका डिप्टी डाइरेक्टर श्रीमती सुषमा प्रधान, सिक्किम पुलिस विभागका सब इन्स्पेक्टर गुञ्जमान राई, खेलकुद तथा युवा मामिला विभागका डिप्टी डाइरेक्टर श्री सोनाम पाल्जर लेप्चा, डिपार्टमेन्ट अफ पर्सनल डिओपीका डिप्टी सेक्रेटरी श्री दामोदर ओझा आदि गरी कुल 20 जनालाई नगद राशि 1 लाख सहित प्रशस्ति प्रमाणपत्र प्रदान गरी सम्मान गरियो। सोही प्रकारले राज्य सरकारमा रहेर अति नै प्रशंसनीय सेवा प्रदान गर्ने अधिकारीगणलाई प्रशंसा पत्र प्रदान गरी सम्मानित गरियो। यी अधिकारीगणमा स्वास्थ्य विभागका सचिव श्री भरणी कुमार, एडभान्स टेक्निकल ट्रेनिङ सेन्टर एटिटिसी बर्दाङका प्रिन्सिपल सोनाम पाल्देन बर्फोङपा, शिक्षा विभाग अन्तर्गत नाम्ची जिल्लाकी एडमिनिस्ट्रेटर श्रीमती सुजाता राई अनि सडक एवं पुल विभागका रमेश कुमार गुरुङ रहनुभएको थियो। यस सु अवसरमा टिस्टा रङ्गित अविरल कलम पुरस्कारले यस वर्ष पत्रकार चेतन गजमेरलाई सम्मान गरियो। उहाँलाई नगद राशि 1,01,000 सहित प्रशस्ति प्रमाणपत्र हस्तान्तरण गर्दै मुख्यमन्त्रीले उहाँलाई सम्मान गर्नुभयो। स्वाधीनता दिवसको अवसरमा विशिष्ट अतिथिगण मन्त्री श्री सोनाम लामा अनि अरुण उप्रेतीको बाहुलीबाट विशेष 2024 सिबिएसई बोर्ड परीक्षामा 10 र 12 श्रेणीमा सर्वोत्कृष्ट अङ्क ल्याई सफल भई प्रथम, दोस्रो अनि तेस्रो स्थान ओगट्ने मेगावी विद्यार्थीलाई सम्मान जनाउनु भयो। यी विद्यार्थीहरूमा 10 औं श्रेणीमा टप्पर विद्यार्थी, गभर्मेन्ट सिनियर सेकेन्डरी स्कुल एसएमसी रम्फूका आरएस शेषन तामाङ, दोस्रो स्थान लिने गभर्मेन्ट सिनियर सेकेन्डरी स्कुल लिङ्गीका प्रभाकर अधिकारी, तेस्रो स्थानमा गभर्मेन्ट सिनियर सेकेन्डरी स्कुल रिनकका अभिनव शर्मा रहेका थिए। सोही प्रकारले कला, विज्ञान, वाणिज्य अनि भोकेसनल विषयमा सर्वोत्कृष्ट अङ्क ल्याई प्रथम, दोस्रो अनि तेस्रो स्थान ओगट्ने मेगावी विद्यार्थीहरूलाई पनि सम्मान जनाइयो। यस्तै प्रकारले खेल जगतको क्षेत्रमा सर्वोत्कृष्ट खेलाडी बनी राज्यको नाम रोशन गराउने र विशेष बक्सिङ अनि एथलेटिक्स खेलाडीहरूलाई पनि सम्मान जनाइयो। यस अवसरमा आइपिआर विभागद्वारा तयार सिक्किम राज्य देशको अभिन्न अङ्ग भएको 50 वर्ष पुरा भएकोमा यसमाथि तयार लोगो अनि जिङ्गल्सको लोकार्पण गरियो। ल्यान्ड रेभेन्यू एन्ड म्यानेजमेन्ट डिपार्टमेन्टद्वारा
ल्यान्ड रेकर्ड म्यानेजमेन्ट सिस्टम अनि अमिन म्यानेजमेन्ट सिस्टममाथि तयार वेबसाइटको पनि लोकार्पण गरियो भने युडिएसडी डिपार्टमेन्ट साइन्स एन्ड टेक्नोलोजी डिपार्टमेन्टद्वारा तयार पुस्तक अनि ट्रेनिङ भिडियो जो स्प्रिङ सेट म्यानेजमेन्टमाथि आधारित रहेको थियो यसको पनि लोकार्पण भयो। स्वतन्त्रता दिवसको प्यारेड दलमा उत्कृष्ट प्रदर्शन गर्ने दललाई उत्कृष्ट प्यारेड एवार्ड पनि प्रदान गरियो। मार्च पास्ट बेस्ट कन्टिन्जेन्टमा सिक्किम पुलिस फिमेल प्लाटुन प्रथम बन्न पुगे। अलराउन्ड बेस्ट प्लाटुन बी क्याटेगोरीमा होमगार्ड एन्ड सिभिल डिफेन्स अनि सी क्याटेगोरीमा टाँसी नामगेल एकाडेमीले खिताब जित्न सके। 78 स्वतन्त्रता दिवस समारोहलाई मुख्य अतिथिको आसनबाट बोल्नुहुँदै राज्यका मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोलेले सर्वप्रथम सिक्किमवासी र देशवासीलाई शुभकामना चढाउनु भयो। उहाँले देशलाई स्वाधीन तुल्याउनका निम्ति ती स्वतन्त्र सेनानीहरूको उहाँले सम्झना गर्नुभयो जो शहीद भएर गएका छन्। उहाँले ती वीर नेताहरूको पनि सम्झना गर्नुभयो जसको बौद्धिक नेतृत्व र मार्गदर्शनले आज देशले प्रगति गरिरहेको छ। स्वाधीनपछि देशले गरेको क्रान्ति र प्राप्त उपलब्धिमाथि आफ्नो विचार साझा गर्दै सिक्किम राज्यले गरेको उपलब्धिमाथि पनि आफ्नो विचार साझा गर्नुभयो। आफ्नो सरकारले गरेको उल्लेखनीय उपलब्धि, नारी सम्मान, सरकारी कर्मचारीहरूको पदोन्नति र उनीहरूलाई दिएको सम्मान, सुनौलो सिक्किम, समृद्ध र सामर्थ्य सिक्किम बनाउने उहाँको परिलक्ष्यलाई पनि उहाँले प्रस्तुत गर्नुभयो। उहाँले विपसा अर्थात् बिजुली, पानी र सडकमाथि विशेष लक्ष्य राखेर काम गर्ने पनि उहाँले जानकारी दिनुभयो। शिक्षा र स्वास्थ्यको क्षेत्रमा सिक्किमले धेरै सुधार गरेको पनि उहाँले बताउनुभयो। सरकार भनेको जनताको अभिभावक हो भन्दै सिक्किम बनाउन अब सबै सरकारमाथि मात्र आधारित होइन तर सरकारसित मिलेर जनताले पनि आफ्नो अभिभार निर्वाह गरिदिने आह्वान गर्नुभयो। एक पेड माँ के नाम पर भनेर भारत सरकारले जुन कार्यक्रम सुरु गर्नुभएको छ यसलाई परिलक्षित गर्दै सिक्किम राज्यमा पनि मेरो रुख मेरो सन्ततिलाई यो सँगै जोड्दै काम गर्दै आइएको र शिशुको नाममा 108 वृक्षारोपण गर्नुपर्ने र जसले वृक्षारोपण गर्छ ती नानीको नाममा 10,800 रुपियाँ 18 वर्षसम्मको निम्ति फिक्स डिपोजिट गरिने कार्यक्रम सुरु भएको पनि उहाँले बताउनुभयो। 2019 सरकारमा आउँदा हामीले नारीहरूको सम्मानमा धेरै पहल गर्यौँ, जसमा आमाहरूको सम्मानमा हामीले आमा सशक्तिकरण योजना, आमा सहयोग योजना, बहिनीहरूको निम्ति बहिनी योजना, जन जय जन्म नहुने दम्पतिका निम्ति वत्सल्य योजना, नवजात शिशुका निम्ति शिशु समृद्धि योजना संस्था, धेरै कल्याणकारी योजनाहरू लिएर सरकार सञ्चालन गर्दैछौँ। सरकारी कर्मचारीलाई वर्तमान सरकार आएपछि स्वतन्त्र भद्रवन मिलेको छ, उहाँहरूको पदोन्नति अनि वेतन भुक्तानी सम्बन्धित विषयहरूमा कुनै प्रकारको विलम्बको अनुभव गर्नु परेको छैन। हाम्रा पत्रकारले निर्भीक भएर पत्रकारिता गर्न पाइरहेका छन्। आज हामी दोस्रो पटक सरकार गठन गरेर काम गर्न थालेका छौँ। सुनौलो सिक्किम, समृद्ध सिक्किम अनि सामर्थ्य सिक्किम, यानि गोल्डन फोस्फोरस एन्ड केपेबल सिक्किम निर्माण गर्ने सङ्कल्प लिएर कार्यक्रम अघि बढाउन थालेका छौँ। बिजुली, पानी, सडक जस्ता जन सरोकारका विषयलाई आउँदो 5 वर्ष हामी प्राथमिकता दिएर कार्यक्रमलाई अघि बढाउने सङ्कल्प गरेका छौँ। सिक्किमको आय स्रोत मुख्य क्षेत्र मानिने पर्यटन क्षेत्रलाई बढावा दिन नयाँ योजनाहरू सरकारले तयार गरेको छ। आदरणीय सिक्किमेली जनसमुदाय, हामीले शिक्षा स्वास्थ्यदेखि पर्यावरण संरक्षण र पूर्वाधार विकाससम्मका विभिन्न क्षेत्रमा उल्लेखनीय कार्य गरिसकेका छौँ। आज हाम्रो राज्य शान्ति एकता र दीर्घ विकासको नमुनाको रूपमा उभिएको छ। यद्यपि हामीले भविष्यलाई हेर्दा हाम्रो यात्रा जारी छ, बुझेर बुझ्नुपर्छ अनि हामीले उत्कृष्ट परिणामको लागि प्रयास जारी राख्नुपर्छ र सबैको लागि उज्जवल भविष्य निर्माण गर्न सबै मिलेर काम गर्नुपर्नेछ। म सिक्किमका युवाहरूलाई आह्वान गर्न चाहन्छु कि तपाईँहरू आउने पिँढीको भविष्य निश्चित गरिदिने ज्योति भाव हुनुपर्छ। हाम्रो एउटा गलत कदमले भोलिको भविष्य बिग्रिन सक्छ र भोलि बिग्रिनेलाई भविष्य बिग्रिने हो। आज हामीले मनाउने स्वतन्त्रता भनेको कडा मेहनतको प्रतिफल हो। यसको संरक्षण र सम्वर्धन गर्न तपाईँ हाम्रो हातमा छ। आफ्नो अगाडिको अवसरहरूलाई अँगालो हाल्नुहोस् तर स्वतन्त्रताको निम्ति गरेको त्याग र बलिदानलाई कहिले नबिर्सिनुहोस्।
स्वतंत्र दिवस मनाने क्रम में आम महान राष्ट्र का आदर्श प्रति आम प्रतिबद्धता जाहिर गर्ने सब महान परिवार चाहन्छु। हामीले प्राप्त गरेको स्वतन्त्रतालाई आज बलियो समृद्ध बनाउँदै सिक्किमका भावी पुस्तक भविष्य सुनिश्चित गरिदिन आऊ हामी सबै मिलेर काम गरौँ अनि हाम्रा पुर्खाहरूको परिश्रम त्याग र बलिदान उच्च सम्मान गर्दै राज्य निर्माण लक्ष्यमा रहेको हाम्रो यात्रालाई जारी राखौँ। आदरणीय सिक्किमेली जनसमुदाय, हामीले पहिलो सरकारकालमा समावेशी र शून्य शत्रुता नीति अपनाएर सबैलाई समेट्ने काम गर्यौँ, कसैलाई पनि काखा र पाखा गरेनौँ। रोगी बिमारी र विद्यार्थीहरूलाई सके जति सेवा दिने कोसिस गर्यौँ। त्यसैको आशीर्वाद र शुभेच्छालाई यो दोस्रो पटकको उचित बन्न गयो। सरकार भनेको सबैको अभिभावक हुन्छ भन्ने हामीले बुझेका छौँ। त्यसैले समावेशी र शून्य शत्रुता नीतिको विचारलाई अघि लिएर आएका छौँ। वर्तमान सरकार जनताको इच्छाले गठित सरकार हो। सिक्किमका देवी देउताको आशीर्वादले गठित सरकार हो। अबको सिक्किम सुनौलो सिक्किम, समृद्ध सिक्किम अनि सामर्थ्य सिक्किम बन्नुपर्छ भन्ने अवधारणालाई लिएर हिँड्नु हुन सबैमा आह्वान गर्न चाहन्छु। कार्यक्रमको अन्तिम चरणमा गान्तोक अरपरका विभिन्न विद्यालयद्वारा रङ्गारङ्ग सांस्कृतिक कार्यक्रम, आर्मी ब्यान्ड डिस्प्ले, मोडर्न सिनियर सेकेन्डरी स्कुलद्वारा ब्यान्ड डिस्प्ले, नागाल्यान्ड राज्यका र उत्तर प्रदेशका कलाकारद्वारा देशभक्ति नृत्य तथा सिक्किम सरकारको संस्कृति विभागका कलाकारद्वारा रानी लक्ष्मीबाईको गाथा विषयमा नाटकीय नृत्य प्रस्तुत गरियो।
लागि बस्छ एक किन्तु चार महिने महाराज महाराज सिक्किमका अन्य विभाग कार्यालयमा पनि 78औं स्वाधीनता दिवस समारोह पालन गरियो। सिक्किम राज्य कानूनी सेवा प्राधिकरण कार्यालयमा सिक्किम उच्च न्यायालयकी न्यायाधीश मीनाक्षी मदन राईले झण्डा उत्तोलन गरी पुलिस दलबाट राष्ट्रिय सलामी लिनुभयो। यस अवसरमा सिक्किम उच्च न्यायालयका पूर्व न्यायाधीश एपी सुब्बा, सबै न्यायाधीश, वरिष्ठ अधिवक्ता अनि अधिवक्ता सामेल थिए। आकाशवाणी गान्तोकले पनि 78औं स्वाधीनता दिवस पालन गर्यो। यस अवसरमा आकाशवाणी गान्तोकका कार्यालय प्रमुख श्री नीरज पाण्डेले राष्ट्रिय झण्डा फहराउनका साथै होमगार्डबाट राष्ट्रिय सलामी लिनुभयो। यस समारोहमा आकाशवाणी गान्तोकको अभियान्त्रिकी शाखा प्रमुख, कार्यक्रम प्रमुख अनि अन्य अधिकारी तथा कर्मचारीगणको उपस्थिति रहेको थियो। यस कार्यक्रम समारोहमा बाल विद्यार्थीहरूले सांस्कृतिक पोसाकमा सजिएर सामेल हुँदै स्वाधीनता दिवसको महत्त्वमाथि आफ्ना बाल विचार प्रस्तुत गरे। तिरङ्गा भारतको गौरव, हाम्रो गौरव तिरङ्गामा केसरी, सेतो र हरियो गरी तीन रङ छन् अनि बिचमा नीलो रङको चक्र छ जसमा 24 रेखाहरू छन्। तिरङ्गाको माथिल्लो भाग केसरी रङको हुन्छ जसले शक्ति, साहस अनि साधु सन्तको देशको बुझाउँदछ। तिरङ्गाको बिचमा सेतो रङ हुन्छ जसले हाम्रो देश धर्म, शान्ति र सत्यलाई आत्मसात गर्दछ भन्ने कुराको प्रतीक हो। अनि तल्लो भागमा हरियो रङ छ जसले हाम्रो देश कृषि प्रधान उर्वर पवित्र भूमि हो भनेर बुझाउँदछ। अनि बिचमा रहेको नीलो रङको चक्र भारत अनेकतामा एकताको सबैभन्दा ठुलो उदाहरण हो। यसमा भएका 24 रेखाहरूले मानिसका 24 गुणहरू समयको प्रतीक भनेर बुझाउँदछ भने कर्तव्य र प्रगतिको प्रतीक पनि मानिँदछ। धन्यवाद। स्वतन्त्रता दिवस हरेक राष्ट्रको लागि एउटा गौरव र उत्सवको दिन हो। अङ्ग्रेजहरूको शासनबाट स्वतन्त्रता प्राप्त गर्नलाई हाम्रो पुर्खाहरूले गर्नुभएको योगदान र बलिदानको सम्झनामा हामी यो दिवस मनाउने गर्छौँ। स्वतन्त्रता दिवसले हामीलाई स्वतन्त्रताको मूल्य, लोकतन्त्रको महत्त्व र यी आदर्शहरूका रक्षा गर्ने हाम्रो कर्तव्य सम्झाउँदछ। स्वतन्त्रता दिवस हाम्रो लागि धेरै महत्त्वपूर्ण छ किनभने हाम्रो राष्ट्र भारतले कठोर परिश्रम र सङ्घर्ष गरेर आजकै दिन यानि कि 15 अगस्त 1947 स्वतन्त्रता प्राप्त गरेर एक स्वतन्त्र देश भयो र यो मात्र एक दिन हो जब हामी हाम्रा देशका निम्ति मरेका शहीदहरूलाई सम्झने गर्छौँ। हामी प्रत्येक स्वतन्त्र जन्मन्छौँ, स्वतन्त्र मर्छौँ र स्वतन्त्र बाँच्न चाहन्छौँ। स्वतन्त्रताको आन्दोलन महात्मा गान्धीको नेतृत्वमा धेरै स्वतन्त्रता सेनानीहरूले सुरु गरे।
र यी स्वतन्त्र सेनानीहरूले हाम्रो देशलाई अङ्ग्रेजहरूको शासनबाट आजाद पार्न कठोर परिश्रम र सङ्घर्ष गरे। हाम्रो मातृभूमिका लागि आफ्नो प्राण बलिदान दिनुभएका यी महान योद्धाहरूको सम्झना गर्दै र उहाँहरूको बलिदानको कदर गर्दै हामीले प्रत्येक वर्ष 15 अगस्तलाई उच्च उत्साहसित मनाउने गर्दछौँ। हाम्रो स्वतन्त्रता सेनानीहरूको योगदान हाम्रो राष्ट्रको आधार हो। हाम्रा अति नै वीर साहसी बहादुर योद्धाहरू जसले आफ्नो मातृभूमिप्रति समर्पित भएर बलिदानसम्म भएका छन्। यी मध्ये कतिजना स्वतन्त्रता सेनानीहरू हुनुहुन्छ? महात्मा गान्धी, रानी लक्ष्मीबाई, सावित्री देवी, दुर्गा बल्ल, निरञ्जन सिंह छेत्री, सुभाष चन्द्र बोस आदि। उहाँहरूले ब्रिटिस साम्राज्यबाट स्वाधीनताको निम्ति अटुट प्रयास गरे, जसले गर्दा तिनीहरूले धेरै सङ्घर्ष र कठिनाइहरूको सामना गरे, कारावास र मृत्युसम्म पुगे। तर पनि तिनीहरूले स्वतन्त्रताको सपना कहिल्यै छाडेनन्। मुख्य अतिथि एवं कार्यालय प्रमुखले पनि स्वाधीनता दिवसको महत्त्वमाथि आफ्नो सम्बोधन पनि राख्नु भएको थियो। आज हाम्रा 77वां स्वतन्त्रता दिवस है और हमने स्वतन्त्रता के बाद बहुत सारी प्रगति की है। हमारे देश में तमाम इन्फ्रास्ट्रक्चर वृद्धि हो रही है, रेलवे विमान सेवाएं खूब बढ़ गई हैं और रक्षा उत्पादन में भी हम बहुत आगे निकल गए हैं। अब हम निर्यात भी करने लगे हैं और विश्व के अनेक देश जो पहले विकसित देश हैं वो हमारे देश से ईर्ष्या करने लगे हैं। तो इतना हम लोग आगे बढ़ गए हैं और हम सभी को इस पर गर्व करना चाहिए और हमें और आगे बढ़ने का अब प्रयास करना चाहिए। विगत दिवस जो हमने स्वतंत्रता मिली है उसका पूरी तरह से लाभ नहीं उठाया है। स्वतंत्रता का हम लोगों ने दुरुपयोग कर दिया है, अपना आलस्यपूर्ण जीवन जीने लगे और श्रमपूर्ण जीवन नहीं जी रहे हैं। स्पोर्ट्स में भी हम लोग उतना आगे नहीं निकले हैं, जितनी आबादी है उतना हमारा खेल कूद में बच्चे आगे नहीं जा पा रहे हैं। तो और अध्ययन के मामले में तो बहुत आगे हैं, पूरे विश्व में हमारे टेक्नोक्रेट और छाए हुए हैं, लेकिन एक आम जन जो है वो एक ऊर्जावान होना चाहिए जितना उतना नहीं लगता है। तो थोड़ा हमको सभी लोगों को विशेष रूप से गार्जियंस का जिम्मेदारी है। इस झंडे के नीचे निर्भय स्वराज्य अविचल निश्चय। आकाशवाणी गान्तोकको ट्रान्समिटर बुलबुले कार्यालयमा पनि आकाशवाणी गान्तोकका अभियान्त्रिकी शाखा प्रमुख सुदेश कुमार सरस्वतले राष्ट्रिय झण्डा फहराउनका साथै होमगार्डबाट सलामी लिनुभयो। दूरदर्शन केन्द्र गान्तोकले पनि 78वां स्वाधीनता दिवस समारोह पालन गर्यो। यस कार्यालयका प्रमुख श्री नीरज पाण्डेले राष्ट्रिय झण्डा फहराउनका साथै होमगार्ड जवानबाट सलामी लिनुभयो। यस अवसरमा अभियान्त्रिकी शाखाका अधिकारीगण, कार्यक्रम प्रमुख श्रीमती जिक्वित लेप्चा लगायत अधिकारीगण अनि सबै कर्मचारीहरूको उपस्थिति रहेको थियो।